नमस्कार, फेस टू फेस में स्वागत छ। म रामचन्द्र अर्याल। फेस टू फेस में आज हामी खास करी हथियार खरीद का विषय में जुन विषय विवादित बनेको छ, सिंहदरबार र बालुवाटार भित्र बिचौलियाको बिगबिगी भएको र बिचौलियाको प्रभावमा परेर सरकारले 1 अर्ब भन्दा बढी मूल्यको हतियार किन्ने समाचार बाहिरिएसँगै सरकार यो निर्णयबाट पछि हटेको भनिएको छ। यद्यपि सरकारको हतियार नकिन्ने निर्णय सार्वजनिक भइसकेको अवस्था छैन। संसदमा नेकपा एमालेका सांसद नवराज सिलवालले हतियार आर्थिक सङ्कटमा मुलुक आर्थिक सङ्कटमा परिरहेका बेला सरकार हतियार किन्न दौडिरहेको भन्ने जुन विषय उठान गर्नुभएको थियो, त्यो पश्चात हतियार किन्नका लागि ककसको स्वार्थ बालुवाटारसँग जोडिएको छ भन्ने विषय बाहिरिएको थियो र यो सँगसँगै अहिलेका तत्कालका लागि हतियार खरिद गर्ने सरकारको योजनामा धक्का लागेको छ। अझ भनौँ, बिचौलियाहरूले सरकारलाई प्रभावमा पार्ने जुन प्रयास गरिरहेका थिए त्यो प्रयास तत्कालका लागि रोकिएको छ र सँगसँगै आज हामी फेस टु फेसमा खास गरी वामपन्थीहरूको एकताको विषय कसरी अगाडि बढ्छ र आगामी निर्वाचनमा नेकपा एमालेको रणनीति के रहन सक्छ र यो सँगसँगै खास गरी पछिल्लो समय वैदेशिक हस्तक्षेपका विषयहरू पनि उठिराखेका छन्। संसदमा एमसिसी पारित भइसके पछाडि अमेरिकी नेपालमा अमेरिकी सक्रियताको विषय जुन उठेको छ त्यो विषय र सत्तारूढ नेताहरूको भारत लगायतका देशको भ्रमणको विषयलाई पनि हामी समीक्षा गर्नेछौँ। हामीले आज स्टुडियोमा निमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता एवं सांसद नवराज सिलवाल। यहाँलाई स्वागत छ। थ्याङ्क यू, नमस्ते। सबभन्दा पहिला त तपाईँसँग हतियारको खरिदको विषय तपाईँले संसदमा उठाउनु भयो। सबभन्दा पहिला तपाईँले उठाइसकेपछि मिडियाहरूले त्यो खोजी नीति गरे, सरकारले 1 अर्बभन्दा बढी मूल्यको हतियार किन्ने तयारी गरेको, 84 करोड निकासा गरेको र त्यो पनि बिचौलिया मार्फत ल्याउन लागेको भन्ने विषय सार्वजनिक भयो, सरकार पछि हटेको छ। अब यो हतियारको विषयमा खास गरी बिचौलियाको संलग्नताको विषय जसरी सार्वजनिक भयो, यो नेपाल प्रहरी वा सुरक्षा निकायको हतियार ल्याउने सन्दर्भमा यो बिचौलियाको जुन दौडधुप छ नि, यसलाई हामीले कसरी हेर्ने? अनि यस्तो हो, जस्तो चाहिँ अब कार्यविधिमा उल्लेख गरेअनुसार चाहिँ सुरक्षा निकायहरूलाई हतियार चाहिन सक्छ, प्रहरीलाई भन्नुहोस् न चाहिँ अब राइट कन्ट्रोलका इक्विपमेन्टहरू, असबाबहरू, सेल्सहरू आवश्यक पर्न सक्छ। त्यस्तो बेलामा चाहिँ G2G गरिकन सम्बन्धित चाहिँ एमबिसीको थ्रुबाट हतियार कम्पनीहरू प्रायः धेरै जस्तो चाहिँ सरकारी कम्पनीहरू नै हुन्छन्, त्यस्तो कम्पनीहरू सरकारले गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ नेगोसिएसन गरेर ट्रान्सपेरेन्ट ढङ्गले कुनै खालको कमिसनहरू न चाहिँ त्यसरी बिचका त्यसरी गर्नु पर्थ्यो। तर बिचमा अरू अरू मानिसहरू चाहिँ आउन साथै फेरि हतियार भनेको चाहिँ हतियारको ट्रेड चाहिँ संसारभरि नै तपाईँका हतियार आफ्नो हतियार बिक्री गर्नको लागि पनि शक्ति राष्ट्रहरूले चाहिँ विभिन्न ठाउँमा संसारका विभिन्न ठाउँहरूमा चाहिँ त्यस्ता खालका वारहरू, आन्तरिक द्वन्द्वहरू चाहिँ आफै योजना प्लट गरेर अनि आफ्नो हतियारहरू चाहिँ बिक्री गर्ने त्यस्ता खालका पनि गतिविधि भएका र हतियारको ट्रेडमा चाहिँ म्यासिभ 200-300% तपाईँको चाहिँ प्राइस एक्सकेलेसन गरेर चाहिँ बिचमा चाहिँ त्यो कमिसनहरूको चलखेल हुने संसारभरिको एउटा चाहिँ ट्रेड हो। त्यसले गर्दा जुन ढङ्गले सरकारले चाहिँ अब अर्थमन्त्रीजीले राजीनामा दिएर जाँदा जाँदै 84 करोड रुपियाँ रकम मात्र गरेर प्रहरीका चाहिँ हतियारहरू किन्नु पऱ्यो भनेर जसरी जानु, त्यो चाहिँ बडो शङ्काको घेरामा हो कि किन त्यो आवश्यक छ भने कुन हिसाबले आवश्यक छ, नेपाल प्रहरीको चाहिँ त्यो म्यानेजमेन्टसँग के कसरी चाहिँ आवश्यक छ, उनीहरूको निड के हो, कुन चाहिँ वास्तवमा कुन ट्रेडको हतियार चाहिने हो, के को लागि चाहिने हो भन्ने तमाम विषयहरू छलफल गरिकन ल्याउनु पनि र फेरि अहिले फेरि जुन बेलामा चाहिँ सरकारले हतियारको कुरालाई त्यो अर्थतन्त्र असाध्य चौपट अवस्थामा अब हामीले सबैतिर हेर्नुहोस् न, स्वतन्त्र स्थिति घाटामा छ, बजेट चाहिँ खर्च गर्न सकेका छैनौँ, इन्फ्लेसन बढेर गइरहेको छ, हाम्रो चाहिँ तपाईँको चाहिँ बजेट के अरे डलरको भाउले चाहिँ भाउ बढेको कारणले चाहिँ हाम्रो पैसा चाहिँ एकदम विक भएर गइरहेको छ, जसरी यत्रो प्रोडक्सन हाम्रो खत्तम छ, आयात बढिरहेछ, निर्यात हाम्रो छैन, त्यो ढङ्गले अर्थतन्त्र चाहिँ जसरी चाहिँ तपाईँको रेमिटेन्समा जसरी चाहिँ भर पर्ने अर्थतन्त्र हाम्रो अब रेमिटेन्स पनि कोभिडको कारणले जसरी हिट भयो, धर्खराइरहेको चाहिँ लडखडाइरहेको अर्थतन्त्रलाई विभिन्न तरिकाहरू लिएर त्यसलाई चाहिँ झन् बढाउनु पर्ने यति बेला नै फेरि चाहिँ त्यो फरेन रिजर्भ नै चाहिँ खर्च गर्ने गरी त्यो आउनु चाहिँ बडो शङ्कास्पद भएपछि यसमा के कसो छ भनेर हामी प्रतिपक्ष दल तपाईँले संसदमा उठाउनु भयो, तपाईँले उठाउनुभन्दा अगाडि कसैलाई मेरो होइन मेरो प्रतिपक्ष दलको चाहिँ अब धर्मै हो भने किनभने प्रमुख प्रतिपक्ष दलको तर्फबाट चाहिँ मैले
हाम्रो कुराहरू चाहिँ दलको कुराहरू राख्यौँ, त्यो राखेपछि अनि यो अलिकति व्यापक भयो र त्यसमा चाहिँ विभिन्न खालको भन्नुहोस् डिबेटहरू भए र सरकार फाइनली चाहिँ अब नेपाली कङ्ग्रेसकै चाहिँ पार्टीभित्रै चाहिँ केन्द्रीय कमिटीमै विरोधहरू हुन थालिसकेपछि अब शेरबहादुरजीले अब यो चाहिँ हतियार किन्ने होइन भनेर त्यसरी चाहिँ ब्याक ट्र्याक गरेको खालको स्थिति छ। तर अब पोलिसीगत रूपमै अब नकिन्ने हो भनिकन अझै सरकारले त्यो त संसदमा आएर प्रधानमन्त्रीले जवाब दिनु पऱ्यो नि, हामीले माग गरेका छौँ तर संसदमा आएर त्यसरी चाहिँ बोल्नु भएको छैन। तर अहिले चाहिँ जुन ढङ्गको चाहिँ अब प्रश्नको त जवाब दिनु भएको छैन, यो प्रश्नको प्रधानमन्त्रीले के जवाब दिनु होला र सबैतिरबाट चाहिँ विरोध भइसकेपछि अब गठबन्धन सरकारले चाहिँ अहिले यो हतियार किन्ने आफ्नो चाहिँ योजनाबाट अलिकति एक कदम पछाडि हटेको जस्तो छ। प्रधानमन्त्रीले सार्वजनिक एउटा भाषणमा त भन्नुभएको छ अब हामी हतियार किन्ने सोचमा छैनौँ भन्नुभएको छ। जस्तो हतियार खरिदको सन्दर्भमा तपाईँले प्रश्न उठाइसकेपछि विभिन्न विषयहरू आए, एउटा भिडियो क्लिप सार्वजनिक भएको थियो, त्यो भिडियो क्लिपमा एकजना उहाँको नाम चाहिँ नि दीपक भट्ट भन्ने हुनुहुन्छ, दीपक भट्टले चाहिँ के भन्नुभएको छ, संसदीय समिति अन्तर्गतको राज्य व्यवस्था समिति होइन अन्य विभिन्न समितिहरू प्रतिपक्षी सरकार सबैलाई म चाहिँ मनाउन सक्छु यो विषयमा, आवश्यक पऱ्यो भने भारतको प्रधानमन्त्रीलाई समेत मनाउन मेरो लागि ठुलो कुरो भएन भनेर भन्नुभएको छ। त्यो भिडियो सार्वजनिक भएको छ। हतियार इटलीको चिन मार्फत आउँदै थियो, बिचौलिया नेपाली थिए। यो हतियारको चलखेलमा यसरी बिचौलियाको सहज रूपमा बालुवाटार प्रवेश हुनसक्ने अवस्था चाहिँ कसरी सिर्जना भयो? होइन, त्यो भिडियो चाहिँ मलाई अलिक पुरानो जस्तो लाग्छ, त्यो जुन जुन ढङ्गको चाहिँ भिडियो आएको छ त्यो चाहिँ अहिलेको भन्दा पनि अलिक पुरानो चाहिँ भिडियो होला। तर के छ भने तपाईँको हरेक अब नेपालको कस्तो भने हाम्रो चाहिँ हामीले चाहिँ एउटा स्वाधीन अर्थतन्त्र निर्माण गरौँ, हामी समाजवादतर्फ जाने, समाजलाई परिवर्तन गर्ने, आर्थिक रूपमा चाहिँ आर्थिक आन्दोलन गर्ने, राजनीतिक रूपमा हामीले लामो लामो चाहिँ आन्दोलनहरू गऱ्यौँ, अब चाहिँ अबको मुद्दा भनेको चाहिँ राजनीतिक रूपमा हामी सेटल गरौँ इस्युहरू, अब आर्थिक आन्दोलन गरेर सामाजिक आर्थिक क्षेत्रलाई चाहिँ अगाडि बढाउने भन्ने एउटा चाहिँ त्यो त्यो मोटो त्यो मिसनका साथ चाहिँ सरकार अगाडि बढ्नुपर्नेमा अब अहिले चाहिँ कस्तो देखियो भने चाहिँ अब यो दलित भनौँ न एक दलाल चाहिँ जुन पुँजी हुन्छ नि त्यो दलाल पुँजीलाई चाहिँ प्रमोट गर्ने, उत्पादनसँग नजोडिने कमिसन खोर चाहिँ गर्ने र त्यो त्यो ढङ्गले चाहिँ बिचौलियाहरूको धेरै चलखेल सरकारका हरेक निकायहरूमा मन्त्रालयका हरेक कामहरूमा बजेट एलोकेसनदेखि लिएर प्रोक्युरमेन्टका हरेक कुराहरूमा चाहिँ तपाईँको ठेक्कापट्टाहरूमा सबै ठाउँमा चाहिँ यसरी बिचौलियाहरूको जुन ढङ्गले चाहिँ हाबी हुन थाल्यो नि यो चाहिँ बडो एउटा चाहिँ नि सिरियस इस्यु, यो दुःखद इस्यु छ। त्यही कारण जबसम्म चाहिँ सरकारमा बस्ने पावरमा बस्ने पार्टीमा रहेका नेताहरूले चाहिँ यस्ता चाहिँ खालको प्रवृत्तिहरूलाई चाहिँ रोक्न सक्दैन यो यो चाहिँ यो यो दुःखद रूपमा अगाडि बढिरहन्छ। जस्तो तपाईँ त अब नेपाल प्रहरीमा लामो समयसम्म चेन अफ कमान्डमा रहेर काम गर्नुभयो, त्यहाँ त तपाईँले यस्तो गन्जागोल प्रशासन देख्नु भएको थिएन होला। अहिले तपाईँ सांसद भएर आइसकेपछि राज्यका निकायहरूमा खास गरी मन्त्रालयको कुरा उठाउनु भयो, सबैतिर तपाईँ पुग्नुहुन्छ, जता पनि बिचौलिया अहिले तपाईँले भन्नु दलाल पुँजीपतिको अहिले विकास भएको छ, नवधनाड्यहरूको यहाँ बिगबिगी छ होइन। यो प्रहरीमा चाहिँ चेन अफ कमान्डमा हिँडिरहेको मान्छे एउटा सांसद भएर जनताको विकास गर्छु भनेर हिँड्दाखेरि यो बिचौलियाको गन्जागोल सञ्जाल छ नि, त्यो सञ्जालले विकासमा कतिको बाधा पुर्याएर छ तपाईँले त्यो चाहिँ के देख्नुभयो? होइन, हरेक ठाउँमा जस्तो तपाईँको चाहिँ अब कृषकले गोलभेडा चाहिँ तरकारी क्याउली उत्पादन गरेका छ भने त्यसले चाहिँ नि सही मूल्य पाएको छ, त्यो बिचको जुन बिचौलिया छ त्यसले लगेर त्यो किन्ने उपभोक्ताले पनि महँगोमा किनिरहेछ, त्यो उत्पादन गर्ने किसानले पनि पाइरहेछ, बिचका मान्छेहरू चाहिँ त्यसरी, किनभने यो एउटा संस्कृतिको रूपमा विकास भयो हरेक ठाउँमा। तपाईँको जाने यो ठुल्ठुला प्रोक्युरमेन्टको मात्रै कुरा होइन, ठुल्ठुला डिलिङ मात्रै कुरा होइन, तपाईँको अपोइन्टमेन्टहरूमा, राजनीतिक नियुक्तिहरूमा, प्रमोसनहरूमा होइन, मकै बेच्नेदेखि हतियार बेच्नेसम्ममा सबै ठाउँमा चाहिँ नि एउटा यस्तो बिचौलिया संस्कारको चाहिँ विकास भयो, त्यसलाई प्रवर्धन गरे राजनीतिक नेताहरूले प्रवर्धन गरे, फेरि सर्टेन त्यस्ता चाहिँ नि एलिमेन्टहरू चाहिँ फेरि कुन इरेस्पेक्टिभ अफ एनी पार्टी इन द पोलिटिक इन द गभर्मेन्ट दे कुली एक्टिभ अलवेज एक्टिभ र त्यसरी त्यो ढङ्गले जसरी काम गरिरहेको छ यसमा चाहिँ अब यो यसले गलत ठाउँमा चाहिँ हामीलाई पुर्याइरहेको छ। त्यो बिचौलिया हिजो तपाईँको पार्टीका अध्यक्ष केपी ओलीको सरकारको बेलामा पनि चलखेल गर्थ्यो, आज शेरबहादुर देवको पालमा पनि चलखेल गर्छन्, भोलि अर्को कोही आयो भने नि तिनीहरूले उनीहरूको जन्जाल तोडिनेवाला छैन। अनि जुन ढङ्गले चाहिँ भन्नुहोस् न जुन ढङ्गले त्यो बिचौलियाहरूको चाहिँ हरेक सेक्टरमा राज्यका हरेक सेक्टरमा नियुक्तिदेखि लिएर तपाईँको राजदूत नियुक्ति गर्नुहुन्छ कि कुनै कर्पोरेसनको चाहिँ जिएम नियुक्ति गर्नुहुन्छ कि
के अरे तपाईँको चाहिँ संवैधानिक निकायमै नियुक्ति गर्नुहुन्छ कि हरेक ठाउँमा बिचौलियाहरूको चलखेल भयो, पैसा नलिकन सरकारले चाहिँ नि अब अहिलेको सरकारको हेर्नुहोस् न कति यो अब यो गठबन्धन सरकार आएपछि तपाईँको त भ्रष्टाचार मात्रै एउटा नयाँ रेकर्ड अभिलेख खडा गर्नुभएको छ उहाँहरूले, हरेक नियुक्तिहरूमा हेर्नु हरेक प्रमोसनहरूमा हेर्नु प्रहरीका प्रमोसनमा चाहिँ पैसा लिएर चाहिँ नि गरिरहेछ, तपाईँको नियुक्तिहरू मेरो ठाउँमा पैसा लिएर अब कि चाहिँ आफ्नो परिवारको हुनु पऱ्यो कि पार्टीको हुनु पऱ्यो कि चाहिँ पैसा चाहियो, जुन ढङ्गले चाहिँ मेरिटोक्रेसीलाई मार्ने योग्य मान्छेहरू चाहिँ जसले पछाडि पर्ने खालको स्थितिले चाहिँ अनि हामीले देखेको सपना हामीले समाजवाद सामाजिक न्याय सहितको समन्वयमूलक समाजको निर्माण चाहिँ असम्भव छ कसरी छ सामाजिक न्याय सहितको प्रगति समुन्नति भनेर जुन हामीले सोचेका छौँ संविधानमा हामीले चाहिँ समाजवाद उन्मुख भनेका छौँ समाजवादतिर जाने बाटो यो हो त गलत बाटो मात्रै उहाँहरू हिँडिराख्नु भएको छ, त्यसले गर्दा अब यो चाहिँ यदि करेक्सन नगर्ने हो भने यो प्रवृत्तिलाई करेक्सन नगर्ने हो भने हेर्नु बजेटकै बजेट सही ढङ्गले खर्च हुन सकेको छैन, अहिले पनि 56-57% बढी पुँजीगत खर्च 57% खर्च भएको छ, त्योभन्दा बढ्न सकेको छ भने अब राष्ट्रको धन चाहिँ ढुकुटीमा बसिराख्ने त्यो खर्च नहुने खर्च नभएपछि त्यो जनताकोमा नपुग्ने त्यहाँ प्रोक्युरमेन्ट आर्थिक गतिविधिहरू नहुने त्यहाँ ट्याक्स नउठ्ने अनि कसरी इकोनोमी चाहिँ तपाईँको एक्सपेन्सन हुन्छ चलायमान हुन्छ त्यो समस्या छ। जस्तो अब ए पहिला हतियारकै विषयलाई टुङ्ग्याउँ, अहिले जुन हतियार ल्याउन खोजिएको थियो होइन जसरी विषयहरू उठे अहिले ल्याउन खोजिएको हतियार चाहिँ खास गरी 12 बोरको चाहिँ पिस्तलहरू ल्याउने भन्ने तयारी थियो क्यारे सरकारको, यो हतियार कस्तो खाले हतियार हुन् अहिले ल्याउन खोजेको, यो नेपाल प्रहरीका लागि अहिलेको आधुनिक समाजमा अहिलेको आधुनिक समाजलाई दिनुपर्ने जुन प्रहरीले शान्ति सुरक्षा दिनुपर्ने हो त्यसका लागि यी हतियार उपयुक्त थिए थिएनन् वा कस्तो हो? यो चाहिँ के भने त्यो 12 बोरको हकमा चाहिँ 8-10 वर्ष अगाडि जस्तो लाग्छ मलाई, त्यतिखेर चाहिँ अब प्रहरीले प्रयोग गर्दाखेरि चाहिँ त्यो मानिसहरूको आँखा फुट्ने अङ्गभङ्ग हुने खालका मान्छे त नबन्यौँ तर अङ्गभङ्गै हुने खालका स्थितिहरू भयो भनेपछि नेसनल ह्युमन राइट्स कमिसनले चाहिँ एनएचआरसीले चाहिँ यो प्रयोग गर्नु भएन भनेर चाहिँ रिकमेन्डेसन गरेर पठाएपछि तत्कालीन अवस्थामा चाहिँ यो 12 बोर चाहिँ प्रयोग नगर्ने प्रहरीले भनेर त्यस्तो व्यवस्था भएको थियो। अब त्यसरी प्रयोग नगर्ने भनेकै हतियार फेरि अहिले त्यही हतियार चाहिँ फेरि चाहियो भन्ने ढङ्गले 12 बोरको चाहिँ जुन 1150 स्थान चाहिँ 12 बोर लिएर आउने भनेर जसरी आए यो फेरि शङ्कास्पद छ कि। अब यतिखेर चाहिँ भन्नुहोस् न तपाईँको चाहिँ अब आवश्यक भने त तपाईँको चाहिँ नि टेक्नोलोजी होला इन्भेस्टिगेसनमा चाहिँ अहिले नयाँ नयाँ खालका चाहिँ डिजिटल क्राइमहरू छन् त्यो डिजिटल क्राइम इन्भेस्टिगेसन टेक्नोलोजी ल्याउनु पर्ने होला, डिजिटल ल्याबहरू बनाउनु पर्ने छ होला, त्यसमा ह्युमन रिसोर्स डेभलप गर्ने ट्रेनिङहरू दिनुपर्ने छ होला, त्यो खालको जनशक्ति निर्माण गर्नुपर्ने होला होइन, र पुलिसिङका अहिले नयाँ नयाँ आयामहरू नयाँ नयाँ चुनौतीहरूलाई सामना गर्नको लागि नयाँ नयाँ टेक्नोलोजीहरू किनभने अब तपाईँ अब अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा जानुपर्ने अवस्थाहरू भइसक्यो, यो अवस्थामा त्यतातिर चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने अब 12 बोर किन्नु पऱ्यो भनेर यो हास्यास्पद खालको यो सिफारिस हतियार किन्ने सिफारिस प्रहरीको तपाईँहरूको चाहिँ निकाय के अरे तपाईँले पनि नेतृत्व गर्नुभयो भनेर त्यो निकायले गर्छ वा सरकारले गृह मन्त्रालयले सिधै गर्ने हो के हो यो सिफारिस? यो चाहिँ कस्तो भने वास्तवमा गर्नुपर्ने चाहिँ उसले आफ्नो निड असेसमेन्ट गरेर अब नेपाल प्रहरीलाई अथवा नेपाल सेनालाई अथवा सशस्त्र प्रहरीलाई चाहिँ यति हतियार चाहियो भने उनीहरूले त्यहाँ यो कारणले चाहियो भने जस्टिफिकेसन सहित आफ्नो प्रस्ताव गृह मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा पठाउनु पर्ने हो। तर अधिकांश यस्ता हतियारहरू जसरी चाहिँ बजेट रकमान्तर गरेर रातारात गरेका घटनाहरू चाहिँ यो बाहिरै फाइल तयार हुन्छन्, बाहिर नै चाहिँ त्यो तपाईँको सप्लायरहरूसँग कन्ट्याक्ट हुन्छ हो बिचौलियाहरूले त्यसमा कमिसन खाने व्यक्ति एक्ज्याक्टली त्यसमा चाहिँ तपाईँको चाहिँ ट्रेड गर्ने कमिसन समिसन सबैको व्यवस्था गरेर अनि लास्टमा तपाईँको चाहिँ नि अनि उसलाई चाहिँ नि माथिबाट पावर सेन्टरबाट पुलिसलाई भनेर ल यो यसरी आउँदैछ त्यो फाइल चाहिँ यसरी तयार गरेर ल्याएछन् साथीहरूले त्यहाँ तपाईँले चाहिँ सही सही गरेर त्यहाँ मिलाएर फेरि फर्काउनु होला भनेर भन्ने अनि यिनीहरूले फाइल लिएर जाने त्यहाँको प्रहरीको अधिकारीले त्यसलाई सही गरिदिने अप्रुभ गरिदिने अनि भोलि चाहिँ अनुसन्धान भएर अनि कमिसन चाहिँ यी बिचका मान्छेले खाने प्रहरीले के खान नपाउने त्यस बाबत प्रहरीलाई तँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर दिने र अनि त्यहाँबाट चाहिँ भोलि चाहिँ अनि कहीँ अनुसन्धान गर्नुपर्ने र अख्तियारले हान्नु पऱ्यो भने ती चाहिँ प्रहरी अधिकारीहरू जो चाहिँ त्यहाँ संलग्न भए जसले सिग्नेचर गरे तिनीहरू फस्ने तर त्यो पैसा खाने कमिसन खाने मान्छेहरू चाहिँ त्यहाँ कहीँ पिक्चरमै नदेखिने खालका घटनाहरू विगतमा पनि देखिएको छ। त्यसले गर्दा यो चाहिँ जुन प्रकारले जसरी चाहिँ रातारात चाहिँ तपाईँको अँध्यारो कोठामा बसेर कसैलाई नभनिकन
त्यो त अलिकति चाहिँ बाहिर कुरा नआएको भए त उहाँले डिल गरेर हतियारको चाहिँ एलसी खोलेर पैसा आउँथ्यो कि नआउँथ्यो, पैसा उहाँले पठाइ सर्टेन प्रतिशत डलर उता पठाइसकेपछि त अलिकति क्रिटिकल हुन्थ्यो इस्यु। तर अब समयमै चाहिँ हाउसमा कुरा उठिसकेपछि जनता सचेत भए, मिडियाहरूले त्यसलाई क्यारी गरिसकेपछि चाहिँ अब अनि सरकार बाध्य भएर बाहिर जस्तो अहिले नेपाल प्रहरीसँग भएका हतियारहरू जे जे छन् नि, जस्तो अब हाम्रो यहाँ दङ्गा नियन्त्रण बेला बेलामा आन्दोलन हुन्छन्, आन्दोलन नियन्त्रण गर्नु पऱ्यो, शान्ति सुरक्षाका लागि गाउँ गाउँमा खटिनु पऱ्यो, अहिले हाम्रो प्रहरीसँग भएका प्रविधिहरू खास गरी हतियारको विषय भनौँ न, भिड नियन्त्रणका लागि हामीले प्रयोग गरिरहेका हतियारहरू अहिलेको समय सापेक्ष छन् या छैनन्, के छ अहिले? होइन, जस्तो तपाईँको चाहिँ अब यो राइड कन्ट्रोल गियर्सहरू भन्ने हुन्छ होइन, राइड कन्ट्रोल भेहिकल्सहरू, त्यो चाहिँ जस्तो गोली हान्ने स्थिति चाहिँ आउनुभन्दा अगाडि प्रयोग हुने जति पनि चाहिँ त्यो फोर्स कन्टिन्युम भन्ने हुन्छ, त्यो अनुसारका चाहिँ नि सामानहरू, त्यो खालका चाहिँ असबाबहरू चाहिँ प्रहरीलाई आवश्यक भएको हुनसक्छ। त्यो पुरानो भइसकेको जस्तो टियर ग्यास सेल्सहरू पुरानो भइसकेपछि त्यो पोइजनस हुन्छ, त्यस्तो चाहिँ त्यो डेट एक्सपायर भएको चाहिँ तपाईँ सेल्सहरू फायर गर्दाखेरि क्राउडमा चाहिँ त्यो धुवाले चाहिँ मान्छेको स्वास्थ्यलाई चाहिँ नकारात्मक असर, त्यसले गर्दा त्यो सर्टेन डेटभन्दा पछाडि त्यस्ता सेल्सहरू प्रयोग गर्नु हुँदैन। त्यसले गर्दा उसलाई नयाँ ब्रान्डको नयाँ न्युली म्यानुफ्याक्चर त्यस्ता सेल्सहरू, टियर ग्यास सेल्सहरू, रबर बुलेट्सहरू यस्ताहरू चाहिँ आवश्यक पर्न सक्छ। तर अब हतियारै चाहिँ तपाईँको चाहिँ एकदम भने अब फेरि नेपाल प्रहरीलाई चाहिँ कसरी बुझ्नुपर्छ राज्यले भने, जस्तो तपाईँको भोलि आन्तरिक द्वन्द्व होला, लडाइँ होला, त्यस्तो चाहिँ अब आम पुलिस अथवा चाहिँ नेपाली सेनाले चाहिँ जिम्मा लिने हो, प्रहरी सिभिलियन पुलिस भनेको संसारभरि काहीँ युद्ध लड्ने, संसारभरि काहीँ कन्फ्लिक्टमा जाने चाहिँ सिभिलियन पुलिस हुँदैन। अब यहाँ चाहिँ अलिक फरक बुझाइ छ, त्यसले गर्दा सिभिलियन पुलिसलाई चाहिँ तपाईँको रुल अफ ल कायम गर्ने, क्राइमको इन्भेस्टिगेसन गर्ने, क्राइम प्रिभेन्सन गर्ने र जनताका दैनिक समस्याहरूलाई एड्रेस गर्ने ढङ्गले त्यो पुलिसको त्यसरी चाहिँ कम्युनिटी पुलिस भनेर जुन एउटा फिलोसफी छ त्यो अनुसार चाहिँ सिभिलियन पुलिसलाई त्यसरी प्रयोग उपयोग गर्नुपर्ने र एउटा लेभलसम्मको क्राउड कन्ट्रोल गर्ने, एउटा लेभलसम्मको चाहिँ रायटलाई कन्ट्रोल गर्ने काम पनि हो सिभिलियन पुलिसको। तर अब एग्रेसिभली त्यो तपाईँको चाहिँ हिंसात्मक ढङ्गले जाने सवालमा चाहिँ आम पुलिसले इन्टरभिन गर्नुपर्ने, यसको मतलब हामीसँग भएका अहिलेका जति जे छन् त्यो अहिले समयअनुसारको उपयुक्त छन्, होइन त्यो मलाई अब मलाई थाहा छैन प्रहरीलाई के कस्तो छ अहिले, कति छ के छ, तर जुन रायड कन्ट्रोल चाहिँ इक्विपमेन्टहरू, रायड कन्ट्रोल भेहिकल्स लगायतका पानीका फोहराहरू लगायतका चिजहरू वस्तुहरू उसलाई आवश्यक हुनसक्छ, त्यो ल्याउनु पर्छ, त्यो ल्याइदिए हुन्छ, तर हतियारै किन्ने भन्ने खालको कुराहरूमा चाहिँ अलिकति सोच्नुपर्छ, सोच्नुपर्ने अवस्था छ। जस्तो अहिले तपाईँले थोरै विषय उठान गर्नुभएको थियो, प्रहरीका प्रमुख भनौँ न हरेक निकायमा बिचौलियाको संलग्नता छ र खास गरी प्रहरीमा पनि यस्ता किसिमका समस्याहरू देखिन थालेका छन् भनेर यहाँले थोरै भन्नुभएको थियो। जस्तो प्रहरी प्रमुख नियुक्तिको सन्दर्भमा तपाईँ चाहिँ पूर्व प्रहरी पनि भए हुनाले, प्रहरीको नेतृत्वमा बसेर काम गरेका मान्छे भए हुनाले, जस्तो प्रहरीको आइजिपी नियुक्तिको सन्दर्भमा बेला बेलामा विवाद हुने गरेका छन्, तपाईँको पालामा पनि विवाद भयो, त्यसअघि पनि विवाद भएका थिए, यसपटक पनि विवाद भएको छ, यो विवाद चाहिँ नि रोल क्रमको विषयमा सबभन्दा बढी विवाद देखिन्छ, यो रोल क्रमको विषयमा विवाद देखिनुको कारण के जस्तो लाग्छ यहाँलाई? अनि यो चाहिँ के छ, जब नेपाली कङ्ग्रेसको सरकार बन्छ नि, शेरबहादुर देउबाजी प्रधानमन्त्री भएपछि उहाँको सबभन्दा पहिलो टार्गेटै नेपाल प्रहरी हुन्छ, नेपाल प्रहरीलाई प्रयोग गर्ने, उपयोग गर्ने, एब्युज गर्ने, इलेक्सनमा प्रयोग गर्ने, आफ्नो राजनीतिक स्वार्थ सिद्धि गर्नुको लागि प्रयोग गर्ने, त्यसको लागि अनि आफ्ना हेन्चम्यानहरू, आफ्ना मान्छेहरू, त्यस्ता मान्छेहरू त्यहाँ पुर्याउनु पर्ने भयो, अथवा त्यहाँ जाँदाखेरि चाहिँ सर्टेन बेनिफिट लिएर त्यस्ता मान्छेहरू पुर्याउनु पर्ने भयो। त्यसले गर्दा नेपाली कङ्ग्रेसले चाहिँ प्रहरीको चाहिँ धेरै पहिलादेखि नै, अहिले होइन त्यो तपाईँको 51-52 सालदेखि नै तपाईँको हेर्दै जानुहुन्छ भने, जब जब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ तब तब प्रहरीको चेन अफ कमान्डमा समस्या देखिन्छ, उहाँले त्यसरी प्रहार गर्नुहुन्छ। यो चाहिँ कस्तो भने नेपाली कङ्ग्रेसको सरकारको चाहिँ कस्तो देखिन्छ भने इन्स्टिट्युसनहरूलाई बलियो भन्न नदिने, पब्लिक इन्स्टिट्युसनहरू चाहिँ बलियो नभएपछि लोकतन्त्रको जगै झन् चाहिँ तपाईँको बलियो हुँदैन, किनभने संसारभरि हेर्नुहोस् इन्डियामै, इन्डियाको लोकतन्त्र हेर्नुहोस् न, त्यहाँ इन्स्टिट्युसनहरू यस्ता बलियो छन् कि सरकार आउँछ जान्छ, चुनाव भइरहन्छ, चुनावमा जितहार भइरह हुन्छ, तर कन्टिन्युसली चाहिँ एक प्रकारले चाहिँ त्यो रुल अफ ल र गभर्नेन्स चलिरहेको हुन्छ, इन्स्टिट्युसनहरू बलियो छन्। तर यहाँ चाहिँ के गर्यो भने नेपाली कङ्ग्रेसले खास गरिकन चाहिँ पब्लिक इन्स्टिट्युसनहरूलाई चाहिँ नि बलियो भन्न दिएन, किनभने त्यो आफ्नो इसाराअनुसार आफ्ना मान्छेहरू र त्यसलाई चाहिँ उपयोग गर्ने, उपभोग गर्ने ढङ्गले चाहिँ त्यस्तो गरिसकेपछि चाहिँ
प्रहरीका हरेक चेन अफ कमान्डहरूमा नियुक्तिहरूमा समस्या छ। र अर्को एउटा महत्त्वपूर्ण कुरो फेरि बुझ्नुपर्ने चाहिँ के छ भने नेपालको प्रहरीको प्रमुख हुने भने चाहिँ कस्तो भने त्यो आर्थिक लाभ हुने पद जस्तो हो कि त्यो जब तपाईँले चाहिँ त्यस्ता पदहरू राज्य सञ्चालकका लागि आर्थिक लाभको त्यसले गर्दा जब त्यस्ता पदहरू चाहिँ आर्थिक लाभ प्राप्त नगर्ने ढङ्गले त्यस्ता पदहरूको व्यवस्थापन गर्यो भने फेरि मारामार हुनु जस्तो अरू संसारका अरू मुलुकहरू मैले कति ठाउँमा देखाएको छु त्यो अमेरिकाकै चाहिँ पुलिस फोर्समा चाहिँ डिपुटीलाई चाहिँ तिमी चिफ बनाऊ भने उसले म बन्दिनँ भन्छ किन मैले समय बढिदिनुपर्छ मेरो फ्यामिलीलाई हेर्नुपर्छ मेरो यस्तो छ यस्तो यस्तो छ त्यसले गर्दा म चाहिँ आइएम नट विलिङ टु टेक द्याट जब भन्छ कि अर्को मान्छेले ल्याउनुपर्छ त्यही हामी किनभने त्यो पद भनेको चाहिँ त्यो लाभको पद हुँदैन कि त्यो त जिम्मेवारीको पद हुन्छ बढ्दा खट्नु पर्यो बढी जिम्मेवारी लिनु पर्यो भनेको चाहिँ लाभ लाभ लिने तर यहाँ चाहिँ के भने यहाँ चाहिँ प्रहरीको प्रमुख सेनाको प्रमुख तपाईँको चाहिँ इन्स्टिट्युसनहरूका प्रमुख भनेको चाहिँ त्यो लाभको पद भयो कि त्यसले गर्दा के गर्नुपर्छ भने त्यो फर्स्ट म्यानले चाहिँ त्यो फाइनेन्सियल कुनै पनि किसिमको कारोबारमा इन्भल्भ नहुने उसले मोनिटरिङ गर्ने माथिबाट एक्सन मात्रै लिने डाइरेक्सन दिने र त्यसमा यताउति पनि गर्ने मात्र हुनुपर्छ ऊ आफै चाहिँ त्यसरी त्यो बेनिफिट पाउने ढङ्गले त्यो नभए प्रहरीका जति पनि प्रोक्रुटमेन्ट लगाएर जति पनि गतिविधि हुन्छ अर्को कुनै निकायले गरे हुन्छ प्रहरीले नगर्ने त्योदेखि बाहेक अर्को कुनै चाहिँ सरकारी निकायले गरिदिने स्थिति हो भने पनि त्यहाँ अनि त्यो प्रहरीको प्रमुख बन्नको लागि मरि मेटेर मान्छे लाग्छ त्यसले गर्दा किनभने जबसम्म जब तपाईँले त्यो पदलाई चाहिँ लाभको पदको रूपमा राखिराख्नुहुन्छ तबसम्म लडाइँ हुन्छ र त्यो लाभको पदमा जानको लागि ठुल्ठुला मोलमोलाइज पनि हुन्छन् र त्यो लाभको पदमा त जाँदाखेरि मलाई के फाइदा हुन्छ भनेर त्यो चाहिँ नियुक्त गर्ने मान्छेले पनि फेरि त्यो खोज्ने भयो त्यसले गर्दा यस्ता महत्त्वपूर्ण चाहिँ जिम्मेवारी भएका पदहरू चाहिँ लाभको पद बन्नुहुन्न मन्त्रीको पद लाभको पद बन्नु हुँदैन प्रधानमन्त्रीको पद लाभको पद बन्नु हुँदैन तर हाम्रो यहाँ त्यो बनिरहेको छ यहाँ त सबै यहाँ त्यही कारणले चाहिँ यो करप्सनको चाहिँ हाइट भएको कारण जस्तो तपाईँ नवराज सिलवाल प्रहरी प्रमुख बन्न खोज्नुभयो वरियताक्रमको विवाद भयो सर्वोच्च अदालतमा तपाईँको विषयमा एउटा निर्णय आयो होइन तपाईँसँगै तपाईँ आइजिपी बन्न नपाउँदा बन्नुभएको आइजिपी यति बेला चुपचाप हुनुहुन्छ त्यसै गरी जयबहादुर चन्दको विषय पनि विवादित बन्यो त्यतिखेर अब सरसर्ती हेर्दाखेरि जो जो आइजिपी हुनुभयो उहाँहरू चाहिँ अवकाशपछि चुपचाप हुनुहुन्छ तर तपाईँहरू जो बन्न पाउनु भएन तपाईँहरू विभिन्न क्षेत्रमा सक्रिय हुनुहुन्छ जस्तो तपाईँ एमालेको नेता हुनुभयो सांसद हुनुभयो होइन जयबहादुर चन्द अख्तियार दुरुपयोगमा हुनुहुन्छ यो बन्न नपाएकाहरू अन्य क्षेत्रमा सक्रिय छन् बनिसकेकाहरू चुपचाप छन् यो चाहिँ किन हुन्छ त्यो त्यसमा त उहाँहरूको आफ्नो पर्सनल कुरा होला त्यसमा त मलाई के भन्नु छैन होइन तर चाहिँ जस्तो अन्यायमा परेका मानिसहरूले चाहिँ त्यो न्यायको लागि सङ्घर्ष गर्छन् त्यो न्यायको सङ्घर्ष गर्ने प्रक्रियामा उनीहरू विभिन्न ठाउँमा पुग्ने विभिन्न जिम्मेवारीमा पुग्ने खालको स्थिति पनि होला मलाई नै चाहिँ जस्तो अब सर्वोच्चको चाहिँ पाँचवटा प्रधान न्यायाधीशसहितको पाँच सदस्यीय वृहत इजलासले चाहिँ तपाईँको चाहिँ नि नवराज सिलवाल चाहिँ सिनियर हो हरेक हिसाबले उसको चाहिँ पर्फर्मेन्स इभ्यालुएसनदेखि सबै कुरोले एक नम्बर उसलाई बनाऊ भनेर परमादेश दिँदाखेरि सर्वोच्चको पाँचजना न्यायाधीशको प्रधान न्यायाधीशसहितको पाँचजना न्यायाधीश दिएको परमादेश पनि नमानेको यिनीहरूले होइन त्यो ढङ्गले चाहिँ गरिसकेपछि यो चाहिँ साह्रै ठुलो अन्याय भयो भनेर अनि जनताले चाहिँ फेरि जनताको अदालत भन्ने तपाईँलाई त तत्कालीन सरकारले पक्राउ पनि गर्न खोजेको अनि होइन त्यो उनीहरूले झुटा मुद्दाहरू लगाउने यसलाई सिद्ध्याउने फसाउने मलाई समाप्त गर्ने ज्यानमाथि पनि हान्ने मेरो परिवारमाथि अट्याक गर्ने विभिन्न खालको गतिविधि जुन चाहिँ इमोरल नन पोलिटिकल र सत्तामा बसेका मान्छेहरूले सत्ताको दुरुपयोग गरेर जसरी मलाई मेरो परिवार लगायतका मसँग आबद्ध मानिसहरूलाई प्रहार गर्ने मुद्दामा फसाउने नक्कली मुद्दा क्रिएट गर्ने खालका कामहरू भए त्यो दुर्भाग्यपूर्ण भयो र त्यसबाट चाहिँ फेरि के भयो भने जनताले त फेरि चाहिँ नि मिडिया मार्फत त जनताको चाहिँ नि नलेजमा यो सबै कुरो भइसकेपछि फेरि जनताले चाहिँ मलाई त्यो चाहिँ जनताको अदालतले चाहिँ फेरि न्याय दिने काम गरे त्यसरी चाहिँ मलाई यो भूमिकामा चाहिँ यो भूमिकामा तपाईँ आइपुग्नु भयो अब राजनीतिक कुरा गरौँ न जस्तो यो भूमिकामा आइपुग्नु भयो तपाईँ त्यतिखेर प्रहरी प्रमुख बन्न खोज्नुभयो सर्वोच्च अदालतले अन्तरिम आदेश दियो तपाईँको त्यो आदेश सरकारले पालना गरेन अदालतको आदेश सरकारले त्यतिखेर पालना गरेन तपाईँ राजनीतिमा फाल्नुभयो होइन प्रहरीमा पहिलो व्यक्ति हुन खोज्नु भएको थियो त्यो हुन सक्नु भएन राजनीतिमा फाल्नुभयो चर्चा निकै धेरै चर्चा भयो जताततै नवराज सिलवाल राजनीतिमा होइन एमालेबाट सांसद जित्नुभयो तपाईँको मन्त्री अब मन्त्री बनेर तपाईँलाई के आरोप थियो भने जो त्यतिखेरको प्रहरी प्रमुख भएको थियो
गृहमन्त्री बनेर तपाईँ चाहिँ उसलाई सेल्युट हनाउन जाँदै हुनुहुन्छ, त्यो सम्मको हल्लाहरू चले, तर त्यो चर्चा चर्चामै सीमित भयो। न तपाईँ प्रहरीमा सफल हुनुभयो, न तपाईँ राजनीतिमा सफल हुनुभयो। नवराज सिलवाल त अहिले असफल व्यक्ति हो भनेर मान्छेले भन्छन् क्या? त्यस्तो होइन, अब सेल्युट हान्ने कुरो त के भयो, तपाईँको सांसदै हुँदाखेरि पनि आर्मी, त्यसपछि तपाईँको आर्मी प्रमुख, प्रहरी प्रमुख अनि मुख्य सचिव सबैले सलाम गर्नै पर्छ, होइन सलामको कुरो होइन त्यो, त्यो त्यसरी चाहिँ अवमूल्यन गर्नु हुँदैन। तर जहाँसम्म चाहिँ सांसद भइसकेपछि मन्त्री किन हुनु भएन भन्ने सवालमा चाहिँ मलाई के लाग्छ भने जनताको प्रतिनिधि भएर आएर जनताको आवाज संसदमा राखेर त्यो जनताको एउटा प्रतिनिधि, एउटा सच्चा प्रतिनिधिको रूपमा जुन भूमिका मैले निर्वाह गरेँ, मैले म एकदम सन्तुष्ट छु त्यसमा। तपाईँको मन्त्री भएर असफल हुनुभन्दा सफल सफल पार्लियामेन्ट्रियन हुनु चाहिँ एकदम ठुलो उपलब्धि हो। त्यसले गर्दा मैले मेरो पोलिटिकल करियरमा म मन्त्री नभएको कारणले म पछाडि परेको छु अथवा म चाहिँ मलाई म चाहिँ असन्तुष्ट छु भन्ने ढङ्गले मैले बुझाएको छैन। किनभने पोलिटिक्स भने यस्तो हेर्नुहोस्, तपाईँको चाहिँ कति चाहिँ मन्त्रीहरू चाहिँ मन्त्री भएर पनि गुमनाम छन् र कति चाहिँ सांसद मात्र भएर पनि जनताको मनमा सधैँ बसिरहेको छ। त्यसले गर्दा त्यो मन्त्री पद भन्ने कुरो ठुलो होइन कि, हाम्रो चाहिँ कस्तो संस्कार भयो भने इस्टर्न सिभिलाइजेसनमा अब हाम्रो नेपाल चाहिँ भारत, अब यो भारतबाट खास चाहिँ सिक्यौँ हामीले इन्डियाबाट, ब्रिटिसहरूले चाहिँ त्यो इन्डियामा चाहिँ त्यो दास गर्नको लागि तिनीहरूलाई आफ्नो मनाउनको लागि पद, म माथि बसेपछि तिमीहरूले मलाई मान्नुपर्छ, सलाम गर्नुपर्छ, म माथि हुँ, मैले भनेको कुरो सब मान्नुपर्छ भन्ने ढङ्गले जसरी चाहिँ एउटा त्यो लाद्ने ढङ्गले चाहिँ ब्युरोक्रेसीलाई चाहिँ एउटा दलाल खालको, एउटा चाहिँ नोकरसाही जस्तो चाहिँ माथि मालिक हो तल चाहिँ नोकर हो भन्ने ढङ्गले जसरी परिष्कृत गरे नि, त्यस त्यसको संस्कृतिको स्थापना गर्दै नि, त्यो चाहिँ इन्डियाबाट नेपालमा आयो। तपाईँ त्यहाँ मन्त्री हुनासाथ त्यो एकदमै ठुलो, त्यो चाहिँ भयङ्कर भयो, त्यो चाहिँ इन्लाइटेन्ड, त्यो ज्ञानी महात्मा, त्यसले भनेपछि सब कुरो हुने भन्ने त्यस्तो बुझाइ भयो कि। त्यो सांसद हुने चाहिँ तल, मन्त्री हुने चाहिँ ठुलो कहिले पनि होइन। तपाईँको अब भन्नु प्रधानमन्त्री चाहिँ ठुलो, त्यो पार्टीको अर्को नेता चाहिँ सानो कहिले पनि होइन, संसारमा कहीँ हुन्न। तर हामी कहाँ चाहिँ त्यो पद चाहिँ ठुलो, पदलाई मानिदिने, पदलाई पूजा गर्ने संस्कृतिको चाहिँ गलत संस्कृतिको विकास हो। अब ब्रिटिसले चाहिँ त्यो लगाइदियो, उहाँ गएर चाहिँ अब अहिले ब्रिटेनमा त त्यो छैन, ब्रिटेनमा चाहिँ प्रधानमन्त्री पनि ट्रेनमा हिँडिरहेकै हुन्छ, सबै सामान्य हुन्छ। जस्तो तपाईँलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन अवस्थामा निकै अगाडि बढाउनलाई, राजनीतिक रूपमा अगाडि बढाउनलाई ठुलो भूमिका खेल्न खोज्नु भएको थियो, उहाँले चाहिँ तपाईँलाई ठुलो सपोर्ट गर्नुभयो त्यतिखेर। तर तपाईँ जब सांसद जितेर आउनुभयो, पार्टीभित्रका बारहरू, खास गरी पार्टीभित्र तपाईँ मन्त्री बन्ने सन्दर्भमा वा तपाईँलाई भूमिका दिने सन्दर्भमा पार्टीभित्रकै तपाईँका कमरेडहरू चाहिँ फलामे बार बन्नुभयो, अनि उहाँहरू फलामे बार बनिसकेपछि तपाईँको सपना चाहिँ हुरीले उडाइदियो। यसरी बुझ्नु न, होइन के हो भने त अब कम्पिटिसन त सेन्स अफ कम्पिटिसन त हुन्छ नै होला, तर अब त्यहाँ 30-40 वर्षदेखि झोला बोसक बोकेर बसेका मान्छेहरू हिजो आएर सांसद भयो, भोलि मन्त्री हुन्छ भनेपछि त्यहाँ मलाई घेर्ने, मलाई अगाडि बढ्न नदिने, पार्टीमा भूमिका नदिने, सरकारमा भूमिका नदिने ढङ्गले मलाई रोक्ने चाहिँ व्यापक भयो होइन। अनि त्यसलाई फेरि त्यसलाई मैले फेरि अन्यथा रूपमा पनि लिएन, ठिकै छ नि त, म जनताको प्रतिनिधि, जनतासँग काम गरेको छु, मेरो सेटिस्फ्याक्सन भने जनताको चाहिँ नि हितमा मैले जुन काम गर्छु उसको जुन रेस्पोन्स पाउँछु त्यो नै सबैभन्दा ठुलो भयो कि। त्यही कारणले मन्त्री भन्ने ठुलो कुरो, प्रधानमन्त्री भन्ने ठुलो कुरो भन्ने नै मेरो त्यो फिलोसफीबाट म बाहिर भइसकेँ। त्यसले पदलाई ठुलो नमानिसकेपछि तपाईँलाई कुनै त्यो हिंता अथवा तल परेको, मन्त्री नभएको, जिम्मेवारी नपाएको जस्तो लाग्दैन। सबैभन्दा ठुलो जिम्मेवारी भनेको जनताको सार्वभौम प्रतिनिधि भएर, जनताको सार्वभौम संस्था पार्लियामेन्टमा उभिएर, जनताका सरोकारहरू, राष्ट्रका सरोकारहरू, राष्ट्रियताको सरोकारहरू, राष्ट्रका अन्तर्राष्ट्रिय सम्बन्धहरूको सम्बन्धमा त्यहाँ बसेर खबरदार तपाईँहरू गलत गर्दै हुनुहुन्छ, यो चाहिँ बाटो सही हो भनेर जनताको आवाज बोल्न पाउँदाखेरिको जुन खुसी छ नि, जुन सेटिस्फ्याक्सन छ नि, त्यो मन्त्री हुनुभन्दा धेरै ठुलो छ कि। त्यसले गर्दा मलाई चाहिँ गुड पार्लियामेन्टेरियन, एउटा सक्सेसफुल पार्लियामेन्टेरियनको रूपमा आफूलाई चिनियो, त्यसरी इतिहासले सफल संसदले तपाईँले भूमिका खेल्न सके जस्तो लाग्छ, त्यसरी चाहिँ मूल्याङ्कन गरियो भने मलाई मेरो उपलब्धि त्यो हुनेछ होइन। मैले त गरेँ भन्ने लाग्छ मलाई, हरेक इस्युहरूमा, हरेक ठाउँहरूमा, हरेक जनताको सरकारहरूमा म अग्रपन्थीमा पङ्क्तिमा उभिएर सरकार राखेको छु, लडेको छु, भिडेको छु, परिवर्तन गराएको छु,
हतियारकै सवालमा पनि आवाज निकालेर बाध्य भएर सरकार पछाडि हटेको छ। त्यसले गर्दा मेरो आफ्नो भूमिकाले, मेरो आफ्नो आवाजले, मेरो आफ्नो चाहिँ जिम्मेवारीले गतकै राष्ट्रका ठुल्ठुला चाहिँ समस्याहरू समाधान हुने, ठुल्ठुला गलत कदमहरूलाई रोकिने र जनताको स्वार्थ, राष्ट्रको स्वार्थ बस्ने काम मैले गरेको छु भने त्यो मेरो लागि सबभन्दा ठुलो कुरा होइन, मेरो खुसीको कुरा होइन। अब सन्तुष्टिको हिसाबले तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्नुभयो, सन्तुष्टिको हिसाबले एउटा प्रहरीको उच्च अधिकारी भएर देशभरि भ्रमण गरेर प्रहरीका हरेक जिल्लाका प्रहरीहरूको विभिन्न चाहिँ ठाउँमा पुगेर सेल्युट खाँदै सुरक्षाको घेराबिच हिँड्नु र जनताको बिचमा खास गरी गाउँ गाउँमा, तपाईँको जिल्लाको तपाईँको निर्वाचन क्षेत्र पनि त दुर्गम ठाउँमा छन्, ललितपुर जिल्लै भए पनि ठाउँ ठाउँमा गाउँ गाउँमा जनताको बिचमा पुग्नु, यो दुईवटाको बिचमा तुलना गर्दाखेरि तपाईँ कुन चाहिँमा बढी खुसी हुनुहुन्छ? यसमा छु, किनभने त्यो तपाईँको त्यहाँ सल्युट भनेर जसरी तपाईँले भन्नुहुन्छ त्यो चाहिँ मैले जीवनभर कहिले पनि, म फोर्समै सङ्गठनमै रहिराख्दाखेरि पनि मैले कहिले पनि कसैको सल्युट खोजिनँ, किनभने त्यो सल्युट भनेर त इट हेज टु कम फ्रम विद इन, फ्रम द हार्ट। मेरो आफ्नो चाहिँ नि सुपेरियरलाई मनदेखि नै श्रद्धाले गर्ने हो त्यो अभिवादन भने, त्यो जबरजस्ती गर्ने अभिवादन कुनै अर्थ छैन। तर त्योभन्दा पनि ठुलो चाहिँ जनताको त्यो कोही नभएको मान्छेको त्यो मेरो चाहिँ तपाईँको त्यो महाङ्कालको ठुला दोर्लुङ, बागमतीको गिम्दी, कन्जोसम कुन्जोसम भट्टे डाँडामा भएका चाहिँ गरिब जनता, किसान मजदुर जसको कोही पनि छैन, त्यस्ता मान्छेको सहारा बन्न पाउनु त्यो केही मेरो मान्य छ नि, मेरो अभिभावक छ, मेरो संरक्षक छ, म के हुँदा भन्दाखेरि आनन्दले त्यो चाहिँ गाउँमा त्यहाँ सुतेर चाहिँ आफ्नो खेती किसानी गरेर मजदुरी गरेर जीवन पालिरहेछ, त्यसको भरोसा बन्न पाउनु जतिको ठुलो, यहाँ तपाईँ जतिसुकै ठुलो पद भए पनि त्यो त्यो कम्पेयरै गर्न मिल्दैन। त्यसले गर्दा म अहिले जे छु त्यो मेरो सबैभन्दा ठुलो पद हो, जनताले दिएको, जनताले दिएको त्यो चाहिँ द्याट इज, दिस इज द हाइएस्ट अफिस, मुलुकको सबभन्दा हाइएस्ट अफिस भनेको सांसद हो। त्यसले गर्दा त्यो अफिसमा म छु, जनताको माया पाएको छु, जनताको प्रेम छ, स्नेह छ, एउटा भरोसा छ, जनताको मतको न्याय गर्न सक्नु भएको छ, जनताको मतको चाहिँ एक एक मतको चाहिँ कदर गरेर त्यसको न्याय दिन सकेका छु, त्यो नै सबैभन्दा ठुलो उपलब्धि मेरो लागि होला भन्ने लाग्छ। सबैभन्दा मैले खुसी हुनुपर्ने ठाउँ पनि थियो, त्यही होइन मन्त्री भएन, मन्त्री भएन भनेर मैले त्यसलाई चाहिँ त्यसरी लिएको छैन, भएका मन्त्रीहरूको अनुहार हेर्दाखेरि ओहो बचिएछ मन्त्री नभएर भनेर मलाई खुसी लाग्छ। किनभने त्यही कारणले एउटा सक्सेसफुल पार्लियामेन्टेरियन हुनु असफल मन्त्री हुनुभन्दा धेरै गुणा चाहिँ राम्रो काम हो। फेरि चुनाव लड्ने कि नलड्ने, अब परिस्थिति कस्तो हुन्छ, पार्टीले चाहिँ तपाईँ जानुहोस् भनेर, किनभने अब पार्टी सिस्टममा मेरो पार्टीले चाहिँ ल तपाईँ फेरि चुनावमा जानुहोस् भन्यो भने म जान्ने, अब पार्टीले होइन तपाईँ अब चुनावमा नजानुहोस् पार्टीको काम गर्नुहोस् भने फेरि पार्टीको काम गर्ने। त्यसले गर्दा पार्टी सिस्टममा त हेरौँ न, अब पार्टीले के कसरी चाहिँ मूल्याङ्कन गर्छ, जनताले के माग्छन्, जनताको पनि फेरि कुरो हुन्छ, जनताले पनि मलाई यो मान्छे चाहियो भनेर जनताको आवाज आएपछि फेरि पार्टीले त्यो सुन्नुपर्ने हुन्छ। त्यसले गर्दा अब हेरौँ, लेट्स सी हाउ इट गोज। जस्तो चुनावमा पार्टीले खटायो भने तपाईँ चुनावमा जान तयार, चुनाव फेरि लड्न तयार, तर हुन त अहिले तपाईँले भन्नुभयो जनताको बिचमा गएर म जनताको अभिभावक बनेर मैले काम गरेको छु, त्यो सन्तुष्टि, त्यो खुसी, त्योभन्दा ठुलो सफलता केही पनि छैन तपाईँले भन्नुभयो। तर तपाईँको पार्टीले तपाईँलाई टिकट दिएर पठायो त्यो क्षेत्रमा भने पनि तपाईँले काङ्ग्रेसका युवा नेता, काङ्ग्रेसका चर्चित जसलाई तपाईँले अघिल्लो पालि हराउनु भएको थियो उदय शमशेर राणा, स्थानीय तहको चुनावको परिणाम हेरौँ, तपाईँको पार्टी अत्यन्तै कमजोर होइन, जिल्लामा तपाईँकै क्षेत्रमा सबै ठाउँमा उहाँहरूको गठबन्धन, पाँच दलीय गठबन्धन छ, तपाईँकै पार्टी टुटेर त्यो गठबन्धनमा छ, त्यस्तो अवस्थामा उहाँलाई हराएर फेरि सांसद बनेर आउँछु भन्ने विश्वास छ तपाईँलाई? म गयो भने म 100% जित्छु। कसरी जित्छु भने त पहिला पनि 74 चुनावमा पनि स्थानीय निकाय एउटा मात्रै, हाम्रो 4 स्थानीय निकायहरू छन् मेरो क्षेत्रमा, 4 एउटा स्थानीय निकाय मात्रै मेरो पार्टीले जितेको थियो, अहिले पनि एउटा स्थानीय निकाय जितेको छ, र जुन ढङ्गले मैले काम गरेको छु जनता, त्यतिखेर त जनतालाई कतिले चिन्दा पनि चिन्दैन थियो, म जब चुनावमा गएँ त्यतिखेर होइन चर्चित त मलाई जनताले चिन्नुहुन्थ्यो तर जनतालाई मैले चिन्दैन थिएँ, तर यो यो बिचमा म घर घरमा गएर व्यक्ति व्यक्तिलाई भेटेर व्यक्ति व्यक्तिसँग त्यो आत्मीयता विकास गरेर हरेक व्यक्तिका सरोकारहरूसँग, कोरोना भयो तपाईँको, कोरोनाको बेलामा झन् 500 मानिसहरूलाई बचाउने कामदेखि लिएर होइन तमाम कामहरू गरेर म यसरी चाहिँ जनताको जीवनमा भिजेको छु, घर आँगन पिँढीमा यसरी चाहिँ आबद्ध छु, समाजमा टोलमा त्यसरी आबद्ध छु,
कि अब म नै चुनावमा जाने स्थिति भयो भने त्यो जनताले चाहिँ कसरी चाहिँ नि मलाई हराउँछ र त्यो मलाई लाग्छ जित्नुहुन्छ विश्वास छ त्यो त 100% किनभने यदि चुनावमा जा उहाँहरूको गठबन्धन नै भयो उहाँहरू चाहिँ नि पाँच दलको गठबन्धन नै भयो नेकपा एमाले एक्लै चुनाव लड्यो भने पनि मेरो क्षेत्रमा मेरो पार्टीले जित्छ म भए पनि जित्छ म नभएर अर्को जाँदाखेरि पनि जित्छ तपाईँको क्षेत्रमा एमाले जित्छ तपाईँले जित्नुहुन्छ तपाईँले ग्यारेन्टी गर्नुभयो अब देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्र यदि यो गठबन्धन नै कायम रह्यो भने तपाईँको पार्टीको अवस्था के हो यो गठबन्धन त कसरी बन्छ तपाईँको हेर्नुहोस् न कस्तो छ भने तपाईँको अब यहाँ विभिन्न खालका अब यो चाहिँ स्वार्थहरूको गठबन्धन हो पोलिटिकल्ली माओवादी समाजवादी र नेपाली कङ्ग्रेसको कहीँ आकाश जमिनको कहीँ मिल्छ कुनै विचार दर्शन सिद्धान्त कहीँ मिल्छ अब यस्तो चाहिँ यो यो अपवित्र यो चाहिँ तपाईँको चाहिँ आर्थिक गठबन्धन लाभको गठबन्धन फाइदाको गठबन्धनमा बसेर भोलि चाहिँ चुनावमा जाँदाखेरि जनताले त अहिले जनता त अहिले 20 वर्ष 30 वर्ष अगाडिको जनता थिएन नि अहिले त सचेत छ इन्टरनेटदेखि लिएर हरेक मान्छेको फोन के अरे हात हातमा स्मार्टफोन छ कसको के गतिविधि छ कसले के काम गरिरहेछ कुन इस्युमा कहाँ छ नेपाली कङ्ग्रेसले कहाँ कहाँ के गरिरहेछ माओवादीको के छ सब थाहा छैन यस्तो चाहिँ तपाईँको स्वार्थको गठबन्धन लिएर जाँदाखेरि चाहिँ जनताले कसरी पत्याउला नम्बर वान दोस्रो चाहिँ फेरि तपाईँको के भने उहाँहरू चाहिँ यदि जानुभयो भने पनि जम्मा 165 सिट हो 165 सिटलाई के छ अब काङ्ग्रेसलाई पनि जसरी पनि यसपालि चाहिँ गठबन्धनको चाहिँ नि काममा बसेर सिम्पल मेजोरिटी जसरी पनि चाहिएको छ उसलाई 5 वर्ष चलाउनुको लागि उसलाई सिम्पल मेजोरिटी जसरी पनि चाहिएको छ त्यो ढङ्गको उसको चाहिँ नीति छ त्यसले गर्दा उसलाई के नभए पनि अहिले 900 भनिरहेछ 90 त चाहियो उसलाई 90 सिट उसले लिइराख्दाखेरि 75 सिटमा 4 अरू पार्टीले कहाँ कहाँ कति कति बाँडेर अनि कसरी मिल्छ यिनीहरूको कुरा त्यहाँबाट फेरि नेपाली कङ्ग्रेसमा चाहिँ तपाईँको हेर्नु 165 चाहिँ निर्वाचन केन्द्रहरूमै कन्स्टिट्युएन्सीहरूमै नेपाली कङ्ग्रेस नेपालको सम्बन्ध हामी एमाले जतिकै भनौँ न पुरानो पार्टी हो होइन त्यत्रो विदेशमा चाहिँ बनाएको पार्टी त्यो पार्टीको जुन जसरी चाहिँ नेताहरू छन् उहाँहरू हरेक क्षेत्रमा 165 क्षेत्रमा 101 नेताहरू छन् 101 छन् त्यसमा चाहिँ अब अर्को माओवादीको मान्छेलाई चाहिँ त्यो नेताले भोट हाल्नुपर्ने फेरि के देखिन्छ भने यो स्थानीय निकायबाट पनि देखियो कि रुखमा भोट हाल्ने मान्छेले चाहिँ माओवादी केन्द्रमा भोट हालेको देखिँदैन समाजवादीले हालेको त्यो बाध्य भएर बाध्य भएर शेरबहादुर देउवाले आफ्नो प्यानलका मान्छेलाई ल गर्दैन भए बर्बाद हुन्छ भनेर उसले त्यहाँ व्हिप जारी गरेर उनका सम्बद्ध मान्छेहरूले हालेका छन् त्योदेखि बाहेक अर्को प्यानलको मान्छेले बरु चुपै हालेकै छैन बरु तपाईँहरूलाई जिताछ उता भोट हालेको छ हो त्यो त्यो खालको प्रवृत्तिले गर्दा उहाँहरू उहाँहरू एक त गठबन्धनमा जाने जाने समस्या छ सिटको बाँडफाँडमा उहाँहरू त्यो पाहाडलाई उहाँले सम्याउनै सक्नुहुन्न त्यो इट इज इम्पोसिबल हेर्नुहोस् है त्यसले गर्दा हिजोका दिनमा स्थानीय तहको चुनावमा पनि 6 महानगरपालिका 11 उपमहानगरपालिका सबै नगरपालिकाहरू गाउँपालिकाहरूमा सिट बाँडफाँडमा समस्या हुन्छ र सिट बाँडफाँडमा समस्या भएर यो गठबन्धन टुट्छ भनेर तपाईँको पार्टीको अध्यक्ष नेताहरू सबैले भन्नुभएको थियो आज 165 क्षेत्रको पनि त्यही भनिरहनु भएको छ तपाईँहरू अब तपाईँहरूको चाहिँ सोचाइ चाहिँ के भन्दाखेरि सत्तारूढ गठबन्धनको सिट बाँडफाँडमा भाग मिल्दैन कुरा मिल्दैन त्यो पछाडि चाहिँ उनीहरूको द्वन्द्वमा खेलेर हामी चुनाव जित्छौँ त्यस्तो होइन द्वन्द्वमा खेल्ने भन्दा पनि कस्तो छ भने तपाईँको जुन ढङ्गको चाहिँ पोलिटिक्स उहाँहरूले गरिराख्नु भएको छ नि जुन ढङ्गको पोलिटिकल संस्कारको उहाँले विकास गर्दै हुनुहुन्छ नि यसले मुलुकलाई राम्रो गर्दैन कसले जित्यो को पार्टी आयो को सरकारमा गयो के अर्थ हुन्छ 5 वर्ष फेरि नेपाली कङ्ग्रेस आउला 5 वर्ष यही दुर्गति हुन्छ मुलुकको 5 वर्षसम्म कुनै उहाँले के पनि गर्न सक्नु कसले कसले बाँडेर खाने कसले कहाँ भ्रष्टाचार गर्ने कहाँ नियुक्ति गर्ने कहाँ बढुवा गर्ने कति पैसा खाने के गठबन्धन आर्थिक गठबन्धन बस आर्थिक गठबन्धन बाहेक यिनको दोस्रो के पनि हुँदैन जनताले फेरि यही गठबन्धनलाई जुताए नेपाली कङ्ग्रेसलाई फेरि फर्कायो भने 5 वर्ष फेरि हाम्रो हामी फेरि पछाडि पर्ने नै हो यो मुलुकमा यो मुलुकमा सरकार चलाएर केही मोमेन्टम लिएको एउटा नयाँ नयाँ खालको चाहिँ गति लिएको हो यद्यपि हामीले पनि नेकपाले नै सरकार चलाउँदाखेरि 3 वर्ष सरकार चलाउँदा पनि हामीले जुन ढङ्गले चलाउनु पनि त्यो गर्न सकेनौँ त्यसमा केही समस्याहरू रहे त्यसको बावजुद पनि 1 वर्षको शेरबहादुर देउपाको गठबन्धनको सरकारको इतिहास हेर्नुहोस् त्यसको पर्फर्मेन्स हेर्नुहोस् त्यसको भ्रष्टाचारका आँकडाहरू हेर्नुहोस् कुरो दुरावस्थाहरू हेर्नुहोस् जुन वैमनस्यता हेर्नुहोस् कहाँ हो त्यसले गर्दा अब मुलुकको लागि केही गर्ने भन्ने पार्टी चाहिँ यो समाजवादतिर लाने जुन चाहिँ संविधानले निर्दिष्ट गरेको दिशातिर लाने
लान सक्ने त्यो क्षमता भएको, त्यो ल्याकत भएको, त्यो चाहिँ अनुशासन भएको, त्यो जनताप्रति र मुलुकप्रति प्रतिबद्ध जिम्मेदार उत्तरदायी राष्ट्रवादी पार्टी भनेको नेकपा एमालेन मात्र हो हेर्नुहोस् है। अब होइन त्यो ढङ्गले चाहिँ जनताले विवेकको प्रयोग गरेनन्, जसरी होस् भनेर आँखा चिम्लेर गऱ्यो भने त फेरि जनता नै पाँच वर्ष पछाडि पर्ने अवस्था हुन्छ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने जनतालाई यो कुरो तपाईँहरू बुझाउन सक्नुहुन्छ, हामी बुझाउन सक्नु। जस्तो हिजो सुरेन्द्र पाण्डेले जनकपुरमा एउटा भाषण गर्नुभयो, धेरै समाजवादीका नेताहरू एमालेमा आउँदैछन्, माओवादीका केही आउँदैछन्, उहाँले एउटा सङ्केत गर्नुभएको छ। वाम गठबन्धनको विषय चलिरहेको, चर्चा भइरहेछ। माओवादी र समाजवादीको नेताहरूको भनाइ के छ भने संविधान संसद विघटन जुन संविधान विपरीत थियो त्यो संविधान विपरीत नै हो भनेर केपी ओलीले यदि माफी माग्ने हो भने हामी वाम गठबन्धन गर्न तयार छौँ उहाँले भनिरहनु भएको छ। तपाईँलाई के लाग्छ यो संसद विघटनको विषयमा केपी ओलीले माफी माग्ने अवस्था आउला वा चाहिँ यो संसद विघटन सही थियो? होइन, माफी माग्ने भन्दा पनि अब होइन, अस्ति चाहिँ तपाईँको त्यहाँ यो एउटा कार्यक्रम भएको थियो राष्ट्रिय सभा गृहमा, त्यो कार्यक्रममा हाम्रो अध्यक्षले चाहिँ ठिक छ केही कमी कमजोरहरू हामीबाट पनि भयो होला, मबाट पनि भयो होला भनेर त भनिसक्नु त, केही कमी कमजोरहरू भयो होला त किनभने यो अब जीवन भनेको राजनीति जीवन पनि कस्तो भने तपाईँको काम गर्दै जान्छ, कहीँ कमी कमजोर हुन्छ, कहीं त्रुटि हुन्छ, तर त्यसलाई सच्याएर फेरि राइट कोर्समा जानु नै फेरि भने केपी ओलीले भन्नुभएको संसद विघटन गर्नु मेरो त्रुटि थियो भनेर स्वीकार्नु भयो। त्यसरी त्रुटि भन्दा पनि केही कमी कमजोरी भए भनेर उहाँले औल्याउनु भयो नि त सरकार, त्यसले गर्दा होइन गठबन्धनकामा यदि वाम गठबन्धन बन्ने परिस्थिति चाहिँ बिस्तारै निर्माण हुँदैछ। मलाई चाहिँ के लाग्छ भने अब हिजो अब प्रचण्ड चाहिँ उहाँ जानुभयो चाहिँ अब सिपिसीको इन चाइनाको चाहिँ नै कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख यहाँ आएर यहाँ चाहिँ भेट्न साथै ल नेपाली कङ्ग्रेसमा चाहिँ एकदम नेपाली कङ्ग्रेसमा यस्तो भुइँचालो भयो कि ल बा अब वाम गठबन्धन गरिदिनु भयो, गरिदिएपछि हामी फेरि चुनावमा खत्तम हुने भयो भनेर उहाँ दौड गरेर त्यहाँबाट विभिन्न रातै चाहिँ इन्डिया जाने, प्रचण्डलाई इन्डिया पुर्याउने चाहिँ प्रपञ्च रच्यो र इन्डियामा चाहिँ ल मोदीलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने भनी ढङ्ग, इन्डियाको प्रधानमन्त्रीलाई भेट्न त कमसेकम दुई चार हप्ता अगाडि नै टाइम लिनु पर्थ्यो होला, सब मिलाउनु पर्थ्यो होला। उहाँले जुन ढङ्गले चाहिँ गएर अब त्यहाँ भाजपाको चाहिँ अध्यक्ष विमानस्थलमै बोल्नु भएको थियो, म मोदीलाई भेट्दैछु भनेर जानुभएको थियो, सुन्नु न। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ त्योभन्दा पनि अब नेपाली कङ्ग्रेसको गठबन्धनलाई टिकाउनलाई, यो गठबन्धनलाई टिकाउनलाई भारतलाई चाहिँ तपाईँ साक्षी बचिनु पर्यो। अब यहाँ प्रधानमन्त्री चाहिँ भोलि चाहिँ अब प्रधानमन्त्री चाहिँ पावर सेयरिङ गर्दाखेरि फेरि नेपाली कङ्ग्रेसले भोलि धोका दिने हो कि भन्ने ढङ्गले धोका नदिनको लागि एउटा अन्तर्राष्ट्रिय मध्यस्थता चाहियो भन्ने ढङ्गले भारतलाई बिजेपीलाई चाहिँ मध्यस्थता गरिदिनको लागि गराउनको लागि नेपाली कङ्ग्रेसको आग्रहमा उहाँहरू चाहिँ भिजिट गर्नुभयो। तर त्यो भिजिटले पनि फेरि यसरी नाङ्गिएको त्यो भिजिट कि त्यसले चाहिँ फेरि माओवादी केन्द्रलाई, माओवादी केन्द्रको अध्यक्षलाई पनि राम्रो गर्यो र फेरि नेपाललाई पनि हेर्नुहोस् है, किनभने अब भन्नुहोस् गठबन्धनमा छ हामीभन्दा प्रतिपक्षमा हुनुहुन्छ माओवादी केन्द्रका अध्यक्ष भन्दैमा मैले उहाँलाई चाहिँ फेरि दुर्नाम गाली गर्नुपर्ने कुरा नै छैन, तर उहाँ चाहिँ एउटा चाहिँ रुलिङ पार्टीको कोलिसनको पार्टीको अध्यक्ष, अर्को पूर्व प्रधानमन्त्री जस्तो मान्छे गइसकेपछि त्यहाँ प्रधानमन्त्रीले भेट्न नपाउनु, भेट्ने व्यवस्था नहुनु, जुन ढङ्गले उहाँहरूले चाहिँ नेपाल स्थगित भयो भने जुन ढङ्गले चाहिँ त्यो एउटा ह्युमिलेसनको चाहिँ इन्भाइरोमेन्ट बनाइदिनु पनि त्यो चाहिँ फेरि हाम्रो मुलुकको लागि पनि दुःखद हो क्या। मैले पनि एज अ पोलिटिसियन, एज अ पार्लियामेन्ट्रियन एउटा चाहिँ रुलिङ पार्टीको चाहिँ कोलिसन पार्टीको चाहिँ अध्यक्ष पूर्व प्रधानमन्त्री जाँदाखेरि छिमेकी मुलुकको प्रधानमन्त्रीलाई भेट्न नपाउनु भने मलाई दुःख लाग्ने कुरा हो कि। त्यसले गर्दा जुन ढङ्गले चाहिँ नि इन्डियाले नै पनि, इन्डियाको संस्थापनले पनि उहाँहरू गठबन्धनलाई जसरी मूल्याङ्कन गरिराख्नु भएको छ, मतलब इन्डियाले प्रचण्डलाई बिचकाउने काम गर्यो यो गठबन्धनसँग, त्यस्तो हो बिचकाउने भन्दा नि त्यहाँ कुनै भरोसा कुनै त्यो त त्यो त्यो त देखिएन नि त। त्यसले गर्दाखेरि अब मलाई चाहिँ के लाग्छ भने बेटर सुनर के अर्लियर द बेटर भन्ने ढङ्गले, सुनर द बेटर भन्ने ढङ्गले प्रचण्ड, माधव नेपाल लगायतका मानिसहरूले, नेताहरूले नेकपा एमालेसँग एउटा वातावरण बनाएर गठबन्धन गरेर जाँदाखेरि उहाँको राजनीति जोगिन्छ, उहाँको चाहिँ तपाईँहरूलाई प्रचण्डको अलिअलि माया चाहिँ छ। होइन, हिजो चाहिँ नि अब पार्टीको, मेरो पार्टीको त अध्यक्ष भएर बस्नुभयो होइन, नेकपाको अध्यक्ष भएर बस्नुभयो, सँगै काम गऱ्यौँ, हरेक क्राइसिसहरूमा सँगै क्रिटिकली काम गऱ्यौँ, पार्लियामेन्टमा बसेर काम गऱ्यौँ, त्यही कारणले त्यो ढङ्गको चाहिँ नि स्थिति अहिले अलिकति परिस्थिति फरक भएर उहाँ फरक कित्तामा हुनुहोला,
तर त्यहाँ जाँदाखेरि पनि त भोलिको चाहिँ नि भविष्य त ठिकै होस् भन्ने त लाग्छ है। राम्रो, ठिक छ। अब अन्तिममा छौँ हामी, छोटोमा, जस्तो सरकारले एमसिसी प्रकरणपछि अमेरिकी हस्तक्षेपको विषय नै चलिरहेको छ छोटोमा है, एमसिसी पछि एसपिपीको विषय जुन आयो संसदमा व्यापक रूपमा उठ्यो, तपाईँको पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्रीमाथि पनि केही आरोप लगाउने प्रयासहरू भए, अन्तिममा यो सरकारले एसपिपीबाट फिर्ता हुने निर्णय गर्यो, तर आजसम्म त्यो फिर्ता हुने निर्णयको कपी न सार्वजनिक भएको छ न अमेरिकालाई हामी एसपिपीमा सहभागी हुँदैनौँ भनेर चिठी पठाएको छ। तपाईँहरू प्रमुख प्रतिपक्षी दल संसदमा जुन हतियारको विषयमा जस्तो आवाज उठ्यो, सरकार रोकियो, यो विषयमा चाहिँ तपाईँहरू संसदमा किन भने? अनि के छ भने त्यो एसपिपीको विषयमा चाहिँ अब प्रधान सरकारले चाहिँ अब हामी नगर्ने, फिर्ता गऱ्यौँ, निर्णय गऱ्यौँ भनेर भन्नुभयो, अनि गृहमन्त्रीले संसदमा आएर ढाँट्नुभयो, फेरि सफेद झुट के बोल्नु भने हामीले चिठी चाहिँ नि एसपिपीको हामी चाहिँ पार्ट एन्ड पार्सल नबन्ने, त्यसमा हाम्रो चाहिँ नि स्टेट पार्टनरसिप प्रोग्राममा हामी छैनौँ भनेर हामी चिठी पठायौँ भनेर पार्लियामेन्टमा भन्नुभयो। हामीले विश्वास गऱ्यौँ कि पार्लियामेन्टमा सरकारको तर्फबाट गृहमन्त्रीले आएर भनिसकेपछि ल यो कुरो सेटल भएछ भने गऱ्यौँ, तर चाहिँ फेरि पछि चाहिँ परराष्ट्र मन्त्रालयको प्रवक्ताले पठाएको चाहिँ यो पत्र गएको छैन भनेर भनिसकेपछि त सरकार त नाङ्गियो। त्यसले गर्दा अब यो खालको झुट हेर्नुहोस् है, अन्तर्राष्ट्रिय सम्बन्धहरू अहिले चाहिँ यो गठबन्धन आएपछि शेरबहादुर देउपाको चाहिँ सरकार बनेपछि चाइनासम्मको सम्बन्ध हेर्नुहोस्, इन्डियासँगको सम्बन्ध हेर्नुहोस्, अमेरिका लगायतको थर्ड वर्ल्डका कन्ट्रीहरूसँगको सम्बन्ध हेर्नुहोस्, धराशयी भएको स्थिति छ कि एउटा स्टेबल एउटा चाहिँ डिप्लोमेटिक रिलेसन्सलाई कन्टिन्यू गर्न नसक्ने, र हामीले चाहिँ हाम्रो मुलुकको समृद्धि भनेर त हामीले त विदेशीहरूको सहयोगबाट, टेक्नोलोजीको सहयोगबाट, फरेन डाइरेक्ट इन्भेस्टमेन्टबाट अगाडि बढाउनु पर्ने हो नि। खोइ उहाँले 55 अरबको चाहिँ विदेशी सहायता लिन्छु भनेर गत वर्ष चाहिँ बजेटमा हुनुभयो, त 13 अरबभन्दा बढ्दा ल्याउन सक्नु भएको छैन। भनेपछि जुन ढङ्गले चाहिँ भत्ताभुङ्ग अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ जुन ढङ्गले खत्तम बनाउनु भएको छ, नेपाल जियो पोलिटिकली यसरी सेन्सिटिभ ठाउँमा रहेको ठाउँमा यहाँ बसेको सरकारले, यहाँ बसेका सरकारमा रहेका पोलिटिकल पार्टीका नेताहरूले, अध्यक्षहरूले जस्तो गैर जिम्मेवार ढङ्गले चाहिँ नि भिजिट गरिदिने, गैर जिम्मेवार ढङ्गले बोलिदिने, र गैर जिम्मेवार ढङ्गले चाहिँ नि विभिन्न खालको गठबन्धन, विभिन्न खालको सम्झौताहरू गर्ने कामले यो मुलुकको चाहिँ फेरि स्वाधीनतामाथि, हाम्रो सार्वभौम सत्तामाथि, हाम्रो स्वतन्त्रतामाथि, हाम्रो भौगोलिक अखण्डतामाथि प्रहार गर्ने काम हुन्छ। त्यसले गर्दा यो चाहिँ असाध्य संवेदनशील विषय, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई एउटा असंलग्न परराष्ट्रनीतिको हाम्रो चाहिँ सबै छिमेकी मुलुकहरू चाहिँ हामी समान सम्बन्ध राख्छौँ, सबैको चाहिँ रेस्पेक्ट गर्छौँ, तपाईँहरू संसदमा आवाज उठाउनुहुन्छ होइन, त्यो हो नि त हाम्रो पोलिसी। तर त्यो पोलिसीबाट अहिलेको गठबन्धन अलिकति बिस्तारै डिबेट भयो गएको कारणले यो मुलुकको चाहिँ स्वाधीनतामाथि फेरि भोलि प्रश्नचिह्न खडा हुन्छ भने हामीलाई, हाम्रो प्रतिपक्षी दललाई, नेकपा एमालेलाई चिन्ता छ। हस्, यहाँलाई समय र सम्वादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद नवराज सिलवाल। उहाँसँग हामीले आज खास गरी हतियार खरिदका विषयमा जुन विवाद देखियो त्यो विवाद के हो र नेपाल प्रहरीका लागि कस्ता किसिमका हतियार अहिले आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। सँगसँगै कम्युनिस्ट पार्टीहरूका बिचमा सम्भावित एकताको प्रयास कसरी अगाडि बढिरहेको छ वा कम्युनिस्ट पार्टी बिचको एकताको सम्भावना छ कि छैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। फेस टु फेस आजलाई यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।